नमस्कार, सातवटै प्रदेशको ताजा खबरहरूको सङ्घालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अविरल वर्षाका कारण गोल्मीमा पहिरो जाँदा 2 जनाको मृत्यु, 1 जना बेपत्ता, ठाउँमा पहिरो जाँदा उद्धारमा कठिनाई। धनुषाको जनकपुरमा 3 दिनदेखि बेपत्ता एक बालिका मृत अवस्थामा फेला, बलात्कारपछि हत्या भएको आफन्तको दावी। इलामको चुरे क्षेत्रका खोलाहरूमा पुल नबन्दा वर्षेनी दर्जनौले अकालमा ज्यान गुमाउँदै सरकारले आफूहरूको समस्या बेवास्ता गरेको स्थानीयको गुनासो। र लकडाउनका कारण काम नपाएका पोखराका मजदुरलाई महानगरले फेवाताल सरसफाईको काम दियो। कामसँगै आमदानी हुँदा राहत महसुस भएको मजदुरको भनाई। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 5 को गुल्मीमा पहिरोका कारण 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्गबाट। गए रातिदेखि फरेको अविरल वर्षाका कारण गुल्मीमा पहिरो जाँदा 2 जनाको ज्यान गएको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 मल्लीमा पहिरोमा फरे 18 महिनाका शिशु सूरज सारू मगर र सोही स्थानकी 7 वर्षीय अपेक्षा खत्रीको ज्यान गएको हो। यस्तै सोही स्थानकी 27 वर्षीय ईश्वरी खत्री गम्भीर घाइते भएको गुल्मी प्रहरीले जनाएको छ। यता मुसिकोट नगरपालिका वडा नम्बर 2 मा पनि ठूलो मात्रामा क्षति भएको छ। विभिन्न स्थानमा पहिरो जाँदा घरहरू विस्थापित भएका छन्। अविरल वर्षा र ठाउँमा पहिरो जाँदा उद्धार गर्न कठिनाई भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पहिरोका कारण त्यस क्षेत्रका 116 घर जोखिममा रहेका छन्। अबको पालोमा प्रदेश 2 को धनुषामा 3 दिनदेखि बेपत्ता बालिका मृत फेला परेको सम्बन्धी प्रसङ्ग। धनुषाको जनकपुरमा 3 दिनदेखि बेपत्ता 11 वर्षीय एक बालिका मृत अवस्थामा फेला परेकी छिन्। जनकपुर धाम उपमहानगरपालिका 21 स्थित दुधमती नदीको किनारमा विनोद परियारकी 11 वर्षीय छोरी कञ्चन कुमारी परियारको शव शुक्रबार फेला परेको छ। घरभन्दा 1 किलोमिटरको दूरीमा रहेको दुधमती नदी किनारमा मृत अवस्थामा बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीयले बालिकाको बलात्कारपछि हत्या गरिएको हुन सक्ने आशंका गरेका छन्। परिवारले छोरी बेपत्ता भएसँगै खोजबिन गर्दा कतै फेला नपरेपछि बिहिबार अस्थायी प्रहरी चौकी कुर्थामा उजुरी दिएको थियो। घटनाका बारेमा प्रहरीले अनुसन्धान गर्दै गरेको जनाएको छ। घटनास्थल नजिक दुर्गन्ध फैलिएपछि खोजबिन गर्दा कञ्चनको शव भेटिएको थियो। प्रहरीले अनुसन्धानका लागि एक अघोरी बाबालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। अब लागौं गण्डकी प्रदेशमा कोरोना संक्रमित संख्या वृद्धि सम्बन्धी प्रसङ्गतर्फ। गण्डकी प्रदेशमा थप 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शुक्रबार नवलपरासी, बर्धघाट, सुस्तपुरमा 19 जना, तनहुमा 9 जना, पर्वतमा 3 जना र बागलुङका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको संख्या 1063 पुगेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित 4 महिला छन् भने बाँकी 1 बालकसहित 28 जना पुरुषहरू छन्। भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा नवलपरासी, बर्धघाट, सुस्तपुर, कावासोतीका 19 देखि 49 वर्ष उमेर समूहका 11 जना पुरुष र 23 देखि 40 वर्षका 3 जना महिला रहेका छन्। यस्तै मध्यबिन्दुका 10 वर्षीय बालक, 24, 28 र 33 वर्षका पुरुष तथा 30 वर्षीय महिला पनि संक्रमित पुष्टि भएको छ। यस्तै तनहुको भीमा दत्त वर्ष 22 र 34 का 2 पुरुष र तथा रेसिङका 23 देखि 47 वर्ष उमेर समूहका 7 जना पुरुष पनि संक्रमित भएका छन्। पर्वतको बेहादी, फलेवास र पैयुका 3 जना पुरुषहरू संक्रमित भएका छन् भने बागलुङको जयमनीका 21 वर्ष पुरुषमा पनि संक्रमण पुष्टि भएको छ।
अब लाग्यौं प्रदेशको सुनसरीमा यातायात व्यवसाय आन्दोलित सम्बन्धी प्रसङ्गतर्फ। सार्वजनिक यातायात व्यवसायी महासंघले विभिन्न माग राख्दै इटहरीमा प्रदर्शन गरेको छ। यसअघि पत्रकार सम्मेलन गरी आफ्ना माग पूरा गराउन सरकारले दबाव दिएको प्रदेश नम्बर 1 महासंघले इटहरीमा विरोध र्याली गरेको हो। सरकारले माग सुनवाई नगरेका कारण यातायात व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आएको भन्दै तत्काल माग सम्बोधन गर्नुपर्ने बताएका छन्। राज्यसँग चाहिँ हाम्रो माग भनेको यो स्वर्गीय सानुकाजी कार्कीलाई चाहिँ यातायात व्यवसाय क्षेत्रको पहिलो सहित घोषणा गर्नुपर्छ र उसलाई चाहिँ उचित व्यवस्था उचित राहतको उसको परिवारलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। र सेपर्दी ट्रेडिङले चाहिँ यो हायर पर्चेस कम्पनीले उसको परिवारलाई चाहिँ राहतको व्यवस्था गर्नु पर्यो। इटहरी बस पार्कमा भेला भएका व्यवसायीहरूले इटहरी स्थित सेपर्दी ट्रेडिङ अगाडि पुगेर नाराबाजी समेत गरेका छन्। सेप्रति मार्फत फाइनेन्स गरेर सवारी किनेका बाबुकाजी कार्कीलाई लकडाउन अवधिको किस्ता तिर्न दबाव दिएका कारण उनले आत्महत्या गरेको भन्दै व्यवसायीहरूले उनको परिवारलाई आवश्यक क्षतिपूर्ति दिन माग समेत गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी फेरि उपस्थित हुन्छौं। विश्रामपछि स्वागत छ। बाँकी समाचार अबको पालो प्रदेशको इलामको खोलामा पुल नहुँदा जोखिम बढेको सम्बन्धी प्रसङ्गतर्फ लाग्छौं। इलामका खोलाहरूमा पुल नबन्दा सर्वसाधारणले जोखिम मोलेर खोला तर्न बाध्य भएका छन्। वर्षात सुरु भएसँगै खोलाहरूमा पानीको बहाव बढेपछि स्थानीयलाई आवत जावत गर्न समस्या भएको हो। प्रदेश एक सरकारले इलामका खोलाहरूमा पुल बनाउने योजना नल्याउँदा वर्षौंदेखि स्थानीयले जोखिम मोलेर खोला तर्न बाध्य छन्। इलामको दक्षिणी भेगको चुलाचुली गाउँपालिका जान आधा दर्जन बढी खोला तर्नुपर्ने हुन्छ, तर ती कुनै पनि खोलामा पुल नभएपछि स्थानीयले जोखिम मोलेरै खोला वारिपारी गर्ने गरेका छन्। उनीहरू कष्टकर यात्रा गर्दै सरकारले आफूहरूको समस्या नदेखेको गुनासो गर्छन्। बिरामी पर्दाखेरि आउजाउ गर्नलाई बर्खा मासमा एकदम समस्या छ। सालले नै 3 जना 4 जना मान्छे बगिरहेको छ, मरिरहेको छ। यस्तो समस्या छ। हेर्नुस् यो दृश्य जसले विकास निर्माण अर्थात् पुल पुलेसामै अर्बौं खर्च भयो भन्दै भाषण गर्ने सरकारलाई गिज्याइरहेको छ। चुरेबासी यसरी नै हरेक दिन उर्लदो भेलमा आफूसहित माल समानका गाडीहरू, साइकल, मोटरसाइकल लिएर जान्छन्। उनीहरूलाई थाहा पनि छ आफ्नो ज्यान धरापमा छ भनेर, तर उनीहरू विवश छन्। दैनिक उपभोग्य सामान ल्याउन नदी तर्नै पर्छ र जोखिम मोल्नै पर्छ। बिरामी बोकेर होस् वा माल सामान बोकेर, अनि रोजगारी गर्न नै किन नहोस्, चुरेवासीका लागि दैनिक यी नदी तथा खोलाहरूमा ज्यान फाल्नु नियति नै बनिसकेको छ। कति जनताले खोलाहरूमा पुल निर्माण नभएकै कारण अकालमै ज्यान गुमाइरहेका छन्। माई नगरपालिकामा पर्ने माई नदीसँगै सुखानी, बिरिङ, टाङटिङ, लोदिया लगायत आधा दर्जन बढी खोलामा पुल बन्न सकेका छैनन्। पनि अब दमकै धाउनुपर्छ। स्कुल बर्खामा धेरै गाह्रो छ स्कुलेहरूलाई पनि, अनि मजदुर गर्नेहरूलाई पनि धेरै गाह्रो छ। बर्खाभरि 3-4 महिना चाहिँ धेरै गाह्रो। यति बेला मुलुकमा 3 तहका सरकार छन्, तर इलामको माई नगरपालिकाका स्थानीयको पीडा बुझ्ने र समस्या सुल्झाउनेतिर कसैको ध्यान गएको छैन। हरेक वर्ष झै यस वर्ष पनि वर्षात सुरु भएसँगै चुलाचुलीमा र माई नगरपालिकामा गरी 3 जनाले ज्यान गुमाइसकेका छन्। इलामबाट नवीन ढकालको रिपोर्ट। अबको पालोमा गण्डकी प्रदेशको कास्कीमा प्रधानमन्त्री ओलीको समर्थनमा प्रदर्शन सम्बन्धी प्रसङ्ग।
प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा शुक्रबार पोखरामा प्रदर्शन गरिएको छ। पोखराको चिप्ले ढुङ्गामा गरिएको प्रदर्शनमा प्रदर्शनकारीहरूले केपी ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाउन नहुने 5 वर्ष उनैलाई सरकार चलाउन दिनुपर्ने माग गरेका हुन्। अँध्यारो कोठे बैठक बसेर ओलीलाई हटाउन लागेको भन्दै उनीहरूले आपत्ति समेत प्रकट गरेका छन्। साथै उनीहरूले पार्टीका अन्य नेताहरूलाई लक्षित गर्दै भारतीय विस्तारवादी र भारतीय दलालहरूले प्रधानमन्त्री ओलीलाई हटाउन खोजेको भन्दै यसबाट सचेत हुनुपर्ने बताएका छन्। अहिलेको परिस्थितिमा सरकार परिवर्तन गर्न हुँदैन भन्ने पक्षमा आफूहरू रहेको भन्दै कुनै व्यक्ति र गुटको पक्षपोषणमा कोही पनि लाग्न नहुने प्रदर्शनमा सहभागी युवाहरूको भनाइ छ। स्वतस्फूर्त रूपमा संयौंको संख्यामा रहेका ओली समर्थक युवाहरूले जनमतको कदर गर्न समेत आग्रह गरेका छन्। अन्तमा गण्डकी प्रदेशको पोखरामा रहेको फेवाताल सफाई सम्बन्धी प्रसङ्ग। लकडाउनका कारण काम गर्न नपाएर समस्यामा परेका मजदुरलाई पोखरा महानगरपालिकाले रोजगारी दिएको छ। फेवातालमा उम्रिएको जलकुम्भी झार निकाल्ने काममा मजदुरहरूले काम पाएका छन्। दैनिक काम नपाएर घरमै बस्दै आएका मजदुरलाई काम पाउँदा थोरै भए पनि राहत महसुस भएको छ। लकडाउन लम्बिँदै गएपछि पोखरा महानगरपालिकाले मजदुरलाई राहत दिन छाडेर काममा लगाउन थालेको छ। पोखराको फेवातालमा दैनिक डुङ्गा चलाएर जीविकोपार्जन गर्दै आएका मजदुरलाई महानगरले फेवातालमा रहेको जलकुम्भी झार निकाल्ने काममा लगाएको छ। उनीहरूले दैनिक फेवातालमा झार निकाले बापत ज्याला पाउने गर्दछन्। लकडाउनका कारण घर खर्च टार्न मुस्किल परेको समयमा महानगरले आफूहरूलाई काम दिएर दैनिकी घर खर्च गर्न सहज भएको डुङ्गा चालकको भनाइ छ। अब यहाँ ओडाबाट दिइरहेको छ हामीलाई दिनको 700 रुपियाँ जेला देहन। हजुर, हिजोबाट गरेको हामीले चाहिँ कति बजेदेखि कति बजेसम्म गर्नुहुन्छ? बिहान 8 बजेबाट बेलुका 5 बजेसम्म गरियो। झार दिनमा कति जति गोडेर भ्याउन सकिन्छ? के गोडेर भन्नाले अब ड्राममा हालेर ल्याउने 10 खेप जति आउँछ। यो झार त पहिल्यैदेखि नै गोडिराखेको थियो र पनि कसरी आएछ अहिले एक्कासी? अब खोइ माथि पारी पनि गोडारी आउँछ। यो आइराख्छ, बेला बेलामा वर्ष आइराख्छ क्या। हजुर, आइराख्छ यो त। डुङ्गा चलाउन नपाएर साँझ बिहान चुलो बाल्न समस्या परेको अवस्थामा महानगरले सफाईको कामले केही राहत भएको उनीहरूको भनाइ छ। अनि आज यो काम कसरी गर्नुभएको छ? थाहै छैन मलाई, आजैबाट हो। मैले त अनि थाहै नभइकन कसरी काम गर्नुभयो फेरि? आफ्नै चाल सम्बन्ध पनि हो। अब अलिअलि पाइएला पनि म आजैबाट हो। मलाई केही थाहा छैन यसमा चाहिँ। कति बजेदेखि काम गर्नुभएको? म 8 बजेबाट। लामो समयसम्म लकडाउन भएका कारण डुङ्गा चलाउन बन्द भएपछि मर्कामा परेका मजदुरहरू मध्यबाट अति विपन्न मजदुरलाई काममा लगाइएको फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बुद्धिबहादुर नेपालीले बताएका छन्। फेवाताल सफाई गर्न ओडासँग समन्वय गरेर उनीहरूलाई काममा लगाई जलकुम्भी झार निकाले बापत सरकारी नियम अनुसार ज्याला उपलब्ध गराएको नेपालीले बताए। वर्षातको समयमा उम्रने जलकुम्भी झारले कुरूप देखिने फेवाताल सफाई अभियानले सुन्दरता त थप्छ नै, त्यो सँगै मजदुरको जीविकोपार्जनमा पनि सहज भएको छ। सरकारले बाँडेको राहत मजदुरले नपाएर गुनासो गरिरहँदा महानगरले मजदुरलाई काम दिएर दैनिकी चलाउन भने केही सहज बनाएको देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाका कारण गोल्मेमा पहिरो जाँदा 2 जनाको मृत्यु, 1 जना बेपत्ता। ठाउँ ठाउँमा पहिरो जाँदा उद्धारमा कठिनाई। धनुषाको जनकपुरमा 3 दिनदेखि बेपत्ता एक बालिका मृत्यु अवस्थामा फेला बलात्कारपछि हत्या भएको आफन्तको दाबी। इलामको चुरे क्षेत्रका खोलाहरूमा पुल नबन्द वर्षेनी दर्जनौले अकालमा ज्यान गुमाउँदै सरकारले आफूहरूको समस्या बेवास्ता गरेको स्थानीयको गुनासो। र लकडाउनका कारण काम नपाएका पोखराका मजदुरलाई महानगरले फेवाताल सरसफाईको काम दियो। कामसँगै आमदानी हुँदा राहत महसुस भएको मजदुरको भनाइ।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।